निम्न माध्यमिक तह शिक्षक लाइसेन्स तयारी क्लासमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा हामी एकाइ 9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट परीक्षामा आउन सक्ने सम्भावित प्रश्न उत्तरहरूको बारेमा छलफल गर्नेछौँ। र अर्को कुरा, यदि यहाँहरू हामीहरूसँग टिकटकमा जोडिन चाहनुहुन्छ भने टिकटकमा आयोग नेपाल सर्च गरी त्यहाँ पनि हामीहरूसँग जोडिन सक्नुहुनेछ। यदि यहाँहरू 1000 फलोअर पुग्नुभयो भने हामी बचेको समयमा टिकटकमा पनि लाइभ क्विजहरू गर्नेछौँ लाइसेन्स सम्बन्धी। साथसाथै आइक्यू प्रश्न उत्तर पनि हामी यहाँहरूसँगै छलफल गर्नेछौँ। यदि चाहनुहुन्छ भने हामीहरूलाई फलो गरेर यहाँहरू जोडिन सक्नुहुनेछ। बाँकी आजको क्लास सुरु गरौँ प्रश्न उत्तरबाट। पहिलो प्रश्न हेरौँ। पाठ्यक्रमको शाब्दिक अर्थ तलको मध्ये कुन हो? अप्सनहरू रहेका छन्। अप्सन क रेस कोर्स, अप्सन ख फाइन कोर्स, अप्सन ग स्पिड कोर्स र अप्सन घ माथिका सबै। यहाँहरूले उत्तरको अनुमान लगाउनु होला। हामीहरूसँगै प्र्याक्टिस यहाँहरूले गर्नुहोला। हामीले प्रश्न र अप्सन पढिसक्दा उत्तरको अनुमान यहाँहरूले लगाइसक्नु होला। र यस प्रश्नको उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो भन्ने हामी आशा गर्छौँ। र यसको सही उत्तर चाहिँ अप्सन ए हो है। पाठ्यक्रमको शाब्दिक अर्थ रेस कोर्स अर्थात् जसलाई हामी दौडको मैदान पनि भन्ने गर्दछौँ। दोस्रो प्रश्नतर्फ जाउँ। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो। यो परिभाषा कसको हो? अप्सनहरू रहेका छन्। अप्सन क हिल्डा टावा, अप्सन ख राष्ट्रिय शिक्षा पद्धतिको योजना, अप्सन ग रुसो र अप्सन घ राष्ट्रिय पाठ्यक्रम प्रारूप। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख है। यो पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो भनी परिभाषित चाहिँ यो राष्ट्रिय शिक्षा पद्धतिको योजनाले गरेको हो। त्यस्तै हामी अब तेस्रो प्रश्नमा जाउँ। दिएका मध्ये पाठ्यक्रमको उपयुक्त परिभाषा कुन हो? अप्सनहरू। अप्सन क शिक्षण सिकाइ क्रियाकलापहरूको सूची, अप्सन ख यो आफै अन्त हो, अप्सन ग शैक्षिक उद्देश्य प्राप्त गर्ने साधन र अप्सन घ कक्षा शिक्षण गर्न बनाइएको विषयवस्तुको सूची। यहाँहरूले पक्कै पनि एन्सरको अनुमान लगाइसक्नुभयो होला। प्रश्न राम्रोसँग यहाँहरूले पक्कै पनि पढ्नुभयो होला। माथि भनिएको छ उपयुक्त परिभाषा, जुन दिएका परिभाषाहरू चाहिँ मेल खान जान्छ, तर चाहिँ हामीले यसमा उपयुक्त परिभाषा चाहिँ कुन हो भनेर छान्नुपर्ने हुन्छ र जसको उत्तर यहाँहरूले छानिसक्नुभयो होला। र यसको उत्तर चाहिँ अप्सन ग रहेको छ है। पाठ्यक्रमको उपयुक्त परिभाषा चाहिँ शैक्षिक उद्देश्य प्राप्त गर्ने साधन रहेको छ। त्यस्तै अब हामी चौथो प्रश्नमा जाउँ। पाठ्यक्रमको व्यापक अर्थ भन्नाले के बुझिन्छ? अप्सनहरू। अप्सन क विद्यालयमा प्रदान गरिने ज्ञान, अप्सन ख विषयवस्तुहरूको क्रमबद्ध सूची, अप्सन ग उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना र अप्सन घ उद्देश्य प्राप्तिका लागि गरिने दौडको मैदान। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु होला र लगाइ पनि सक्नुभएको छ होला। र यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। उद्देश्य प्राप्ति गर्न बनाएको बृहत शैक्षिक योजना चाहिँ पाठ्यक्रमको व्यापक अर्थभित्र पर्दछ। त्यस्तै अब हामी पाँचौँ प्रश्नमा जाउँ। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो कसको परिभाषा हो? प्रश्न पुनः एकपटक। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ। यो परिभाषा कसको हो भनिएको छ। अप्सनहरू रहेका छन्। अप्सन क शिक्षा शब्दकोश, अप्सन ख युनेस्को, अप्सन ग प्लेटो र अप्सन घ रुसो। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख है। युनेस्को परिभाषा रहेको छ। त्यस्तै हामी अब छैटौँ प्रश्नतर्फ जाउँ। तलका मध्ये पाठ्यक्रमको महत्त्वपूर्ण अङ्ग कुन हो? अप्सनहरू। अप्सन क क्रियाकलाप, अप्सन ख मूल्याङ्कन, अप्सन ग विषयवस्तु र अप्सन घ उद्देश्य। यो प्रश्न सायद यहाँहरूले मिलाइसक्नुभयो होला। सजिलो प्रश्न रहेको छ। र यस प्रश्नको डाइरेक्ट उत्तरतर्फ जाउँ हामी। यसको उत्तर चाहिँ अप्सन घ उद्देश्य रहेको छ है। पाठ्यक्रमको महत्त्वपूर्ण अङ्ग भनेको उद्देश्य हुन्छ। त्यस्तै अब हामी सातौँ प्रश्नमा जाउँ। नेपालको पाठ्यक्रम तथा पाठ्य सामग्री विकासको विद्यमान प्रक्रिया अनुसार पाठ्यक्रम निर्माणको पहिलो चरण तलको मध्ये कुन हो?
अप्सनहरू अप्सन क कार्यदल गठन र मस्यौदा तयारी, अप्सन ख आवश्यकताको पहिचान, अप्सन ग पाठ्यक्रम मूल्याङ्कन र अप्सन घ पाठ्यक्रम परीक्षण। यहाँहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्न पनि लगभग सजिलो नै रहेको छ। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। यो पाठ्यक्रम निर्माणको पहिलो चरण चाहिँ आवश्यकताको पहिचान हुन्छ। त्यस्तै हामी 8औं प्रश्नमा जाउँ। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलको मध्ये कुन चाहिँ ठिक अथवा सही रहेको छ? अप्सनहरू अप्सन क उद्देश्य, क्रियाकलाप, विषयवस्तु र मूल्याङ्कन, अप्सन ख विषयवस्तु, क्रियाकलाप, उद्देश्य र मूल्याङ्कन, अप्सन ग उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन र अप्सन घमा रहेको छ उद्देश्य, मूल्याङ्कन, क्रियाकलाप र विषयवस्तु। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला आशा गर्दछौँ हामी। र यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी। सही उत्तर रहेको छ अप्सन ग है। पाठ्यक्रम को तत्त्वहरूको सही क्रम चाहिँ पहिला उद्देश्य, त्यस पछाडि विषयवस्तु, त्यस पछाडि क्रियाकलाप र अन्तिममा चाहिँ मूल्याङ्कन हुने गर्दछ। त्यस्तै अब हामी 9औं प्रश्नमा जाउँ। पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? पाठ्यक्रमलाई एक निश्चित स्वरूप प्रदान गर्ने तत्त्व कुन हो? अप्सनहरू अप्सन क उद्देश्य, अप्सन ख विषयवस्तु, अप्सन ग सिकाइ अनुभव र अप्सन घ मूल्याङ्कन। यहाँहरूले यस प्रश्नको पनि पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। एक निश्चित स्वरूप प्रदान चाहिँ गर्ने तत्त्व भनेको चाहिँ विषयवस्तु हो। त्यस्तै अब हामी 10औं प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरका आधारमा विद्यालय शिक्षालाई कति तहमा विभाजन गरिएको छ? जसमा अप्सनहरू रहेका छन् अप्सन क तह 3, अप्सन ख तह 4, अप्सन ग तह 5 र अप्सन घ तह 6 भनेर अप्सनहरू दिएको छ र यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लाउनुभयो होला र यस प्रश्नको सही उत्तरतर्फ जाउँ। अप्सन ग चाहिँ सही उत्तर रहेको छ। तह 5 अथवा 5वटा तहमा चाहिँ विभाजन गरिएको छ। त्यस्तै हामी 11औं प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कुन धारमा थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकेको छ? पुनः एकपटक प्रश्न। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कुन धारमा थप 1 वर्ष अवधिको व्यावसायिक अभ्यास अनिवार्य हुने भनी जुन तोकेको छ भनिएको छ? अप्सनहरू रहेका छन् अप्सन क प्राविधिक तथा व्यावसायिक शिक्षा, अप्सन क साधारण शिक्षा, अप्सन ग परम्परागत शिक्षा र अप्सन घ प्रारम्भिक शिक्षा। यहाँहरूले पक्कै पनि यस प्रश्नको पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। प्राविधिक र व्यावसायिक शिक्षातर्फ चाहिँ थप 1 वर्ष अवधिको चाहिँ व्यावहारिक अभ्यास हुनुपर्ने भन्ने तोकेको छ। 12औं प्रश्नतर्फ लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले शिक्षक शिक्षालाई कुन रूपमा हेरेको छ? अप्सनहरू अप्सन क शिक्षक तालिमलाई व्यावहारिक बनाउने, अप्सन ख पेशागत तालिमलाई स्तरीय, व्यवस्थित एवं मागमा आधारित हुने गरी सञ्चालन गर्ने, अप्सन ग शिक्षक सहयोग कार्यक्रम पेशागत सहयोग सरसल्लाह पद्धतिलाई कार्यमूलक बनाउने र अप्सन घ माथिका सबै। र यहाँहरूले चाहिँ यस्तो लामो प्रश्नहरूलाई चाहिँ एकचोटि केही समय भिडियोलाई पज गरेर भए पनि राम्रोसँग बुझेर मात्रै उत्तरको अनुमान लगाउने कोसिस यहाँहरूले पक्कै पनि गर्नुहोला र यस प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। माथिका सबै चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 13औं प्रश्नतर्फ जाउँ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ अर्थात् गरेको हो? अप्सनहरू अप्सन क 192 घण्टा, अप्सन ख 256 घण्टा, अप्सन ग 384 घण्टा र अप्सन घ 576 घण्टा। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। अप्सन घ 576 घण्टा चाहिँ यो प्रारम्भिक बाल शिक्षाको वार्षिक पठन पाठन हुने घण्टा हो र यहाँहरूले चाहिँ यो पढ्दा पढ्दै अरू पनि यहाँहरूले पढ्नुपर्ने हुन्छ है। 1-3 को, त्यस पछाडि 4-5 को, 6-8 को, 9-12 को, त्यस पछाडि माध्यमिक तह
सबै तहको चाहिँ यहाँहरूले यो वार्षिक कति घण्टा पठन पाठन हुने भन्ने कुरा चाहिँ यहाँहरूले याद गर्नु होला है। त्योबाट चाहिँ यहाँहरूलाई कुनैबाट एउटा प्रश्न सोधिदिन सक्छ। यी कुराहरू चाहिँ यहाँहरूले बुकमा राखिएको हुन्छ, पक्कै पनि याद गर्नु होला। हामी अब 14औं प्रश्नतर्फ लागौँ। माध्यमिक तहको परिमार्जित पाठ्यक्रम संरचना अनुसार दिएको मध्ये कुन विषयको पाठ्यभार सबैभन्दा बढी रहेको छ? अप्सनहरू रहेका छन् अप्सन क नेपाली, अप्सन ख अङ्ग्रेजी, अप्सन ग गणित र अप्सन घ माथिको सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला र यसको सही उत्तर भनेको चाहिँ माथिको सबै समान हो है। माथिको सबै समान हो, नेपाली अङ्ग्रेजी र गणित सबैको समान हो। र यहाँहरूलाई चाहिँ यो प्रश्न मैले दिएँ, यो नेपाली अङ्ग्रेजी र गणितको जुन पाठ्यभार कति रहेको छ हामीलाई कमेन्ट गर्नुहोला। कहिलेकाहीँ यस्तो प्रश्नहरू हामीले यहाँहरूलाई सोध्यो भने हामीबाट सोधिएका प्रश्नहरूले यहाँहरूले तत्काल खोजेर आन्सर दिने कोसिस गर्नुभयो भने त्यो प्रश्न चाहिँ यहाँहरूले कहिले पनि भुल्नुहुने छैन। आशा छ यहाँहरूले पक्कै पनि यस प्रश्नको कमेन्ट हामीलाई गर्नुहुनेछ। नेपाली अङ्ग्रेजी र गणितको पाठ्यभार कति रहेको छ माध्यमिक तहको, पक्कै पनि हामीलाई कमेन्ट गर्नुहोला। 15औं प्रश्नतर्फ लागौँ। प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको परिमार्जित पाठ्यक्रम संरचना कहिले स्वीकृत गरियो? अप्सनहरू रहेका छन् अप्सन क 2076-33, अप्सन ख 2076-10-25, अप्सन ग 2075-5-20 र अप्सन ग 2075 5 महिना 2 गते। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन घ है। अप्सन घ चाहिँ सही उत्तर रहेको छ। 2075 5 महिना 2 गते चाहिँ यो प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको परिमार्जित पाठ्यक्रमको संरचना स्वीकृत गरिएको अथवा भएको थियो। त्यस्तै अब हामी 16औं प्रश्नमा जाउँ। अनौपचारिक शिक्षा र वैकल्पिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? अप्सनहरू अप्सन क राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन ख अनौपचारिक शिक्षा परिषद, अप्सन ग शिक्षा मन्त्रालय, अप्सन घ अनौपचारिक शिक्षा केन्द्र। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो भन्ने आशा गर्दछौँ र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन क है। यो अनौपचारिक शिक्षा र वैकल्पिक शिक्षाको पाठ्यक्रम चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्ने गर्दछ। त्यस्तै अब हामी 17औं प्रश्नमा जाउँ। पाठ्यक्रम तथा पाठ्य सामग्रीको विषयगत वैधता सुनिश्चित गर्न गठित विशेष समितिको अध्यक्षलाई कसले मनोनित गर्दछ? अप्सनहरू अप्सन क शिक्षा मन्त्री, अप्सन ख शिक्षा सचिव, अप्सन ग शिक्षा मन्त्रालय र अप्सन घ पाठ्यक्रम विकास केन्द्र। यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। शिक्षा मन्त्रालयले चाहिँ यो पाठ्यक्रम तथा पाठ्य सामग्रीको विषयगत वैधता सुनिश्चित गर्न गठित विशेष समितिको अध्यक्षलाई चाहिँ मनोनित गर्ने गर्दछ शिक्षा मन्त्रालयले। त्यसै हामी 18औं प्रश्नमा जाउँ। गरेर सिक्ने कुरालाई विशेष जोड दिने गरी निर्माण गरिएको पाठ्यक्रमलाई कस्तो प्रकारको पाठ्यक्रम भनिन्छ? अप्सनहरू अप्सन क विषय केन्द्रित पाठ्यक्रम, अप्सन ख अनुभव केन्द्रित पाठ्यक्रम, अप्सन ग बृहत क्षेत्र पाठ्यक्रम र अप्सन घ मुख्य पाठ्यक्रम। यहाँहरूले प्रश्नलाई राम्रोसँग पढ्नुभयो भने प्रश्नमा नै यहाँहरूले उत्तर पाउनुहुनेछ। प्रश्नमा भनिएको छ गरेर सिक्ने, गरिसकेपछि हामीले कुनै पनि कुराहरू कुनै पनि कामहरू गरिसके पछाडि के हुन्छ त भन्दा अनुभव प्राप्त हुन्छ। सोही अनुसार चाहिँ यसको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है, अनुभव केन्द्रित पाठ्यक्रम। कहिलेकाहीँ यस्ता प्रश्नहरूलाई राम्रोसँग ध्यान दिनुभयो भने प्रश्नमा नै एन्सर लुकेको हुन्छ। हामीले चाहिँ त्यसलाई के गर्नुपर्छ, भेटाउन मात्रै सक्नुपर्ने हुन्छ। त्यस्तै अब हामी 19औं प्रश्नमा जाउँ। विद्यालय तहको पाठ्यक्रम तथा पाठ्य सामग्री विकासका लागि गठन हुने विषय समितिको मुख्य जिम्मेवारी तलको मध्ये कुन हो? अप्सनहरू अप्सन क पाठ्यक्रम स्वीकृतिका लागि परिषद समक्ष पेश गर्ने, अप्सन ख पाठ्यक्रम तथा पाठ्य सामग्रीको मस्यौदा तयार पार्ने, अप्सन ग विषयवस्तुको आधिकारिकता सुनिश्चित गर्ने र अप्सन घ लम्बिए र क्षितिजीय सङ्गठन मिलाउने। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला
र यस प्रश्नको पनि उत्तर चाहिँ प्रश्नमै लुकिएको छ। माथि यहाँहरूले राम्रोसँग अध्ययन गर्नुभयो भने भेटाउनुहुनेछ। जस्तै यहाँ भनिएको छ विषय समितिको मुख्य जिम्मेवारी भनिएको छ पाठ्यक्रम विषय समिति, र यसको सही उत्तर पक्कै पनि अनुमान लाउनुभयो होला। सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। विषय समितिको मुख्य जिम्मेवारी चाहिँ विषयवस्तुको आधिकारिकता सुनिश्चित गर्ने हो। त्यस्तै अब हामी 20औं प्रश्नमा जाउँ। आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 4-5 मा नेपाली विषयका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? पुनः एकपटक प्रश्न। आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 4-5 मा नेपाली विषयका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन क 160 घण्टा, अप्सन ख 150 घण्टा, अप्सन ग 180 घण्टा र अप्सन घ 128 घण्टा। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु होला। छिटो ढिलो कस्तो भएको छ हामीहरूले प्रस्तुत गरेको यो क्लासहरू यहाँहरूले पक्कै पनि कमेन्ट गर्नु होला। र यति भन्दै यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। 160 घण्टा चाहिँ यो आधारभूत शिक्षा पाठ्यक्रम 2076ले 4-5 मा चाहिँ नेपाली विषयको रहेको छ। नेपाली विषयको वार्षिक अर्थात् सोझै भन्ने हो भने 4-5 मा नेपाली विषयको वार्षिक पाठ्यघण्टा चाहिँ 160 घण्टा हुने गर्दछ। त्यस्तै अब हामी 21औं प्रश्नमा जाउँ। आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 6-8 मा मातृभाषा वा स्थानीय विषयका लागि वार्षिक कति कार्यघण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? अप्सनहरू रहेका छन्। अप्सन क 124 घण्टा, अप्सन ख 132 घण्टा, अप्सन ग 150 घण्टा र अप्सन घ 128 घण्टा। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन घ अर्थात् 128 घण्टा रहेको छ। आधारभूत शिक्षा पाठ्यक्रम 2076ले कक्षा 6-8 मा मातृभाषा वा स्थानीय विषयका लागि वार्षिक 128 घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ। अब हामी लागौँ 22औं प्रश्नमा लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 द्वारा शिक्षण सिकाइ प्रक्रियाका माध्यमबाट बालबालिकाहरूमा तलका मध्ये कस्तो शिक्षाको विकास गर्ने पाठ्यक्रम व्यवस्था गरिनेछ? प्रश्न लामो भएको कारणले पुनः एकपटक प्रश्न दोहोऱ्याउन चाहे। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 द्वारा शिक्षण सिकाइ प्रक्रियाका माध्यमबाट बालबालिकाहरूमा तलका मध्ये कस्तो शिक्षाको विकास गर्ने पाठ्यक्रम व्यवस्था गरिनेछ? अप्सनहरू। अप्सन क संविधान र ऐन नियम सम्बन्धी, अप्सन ख सूचना तथा सञ्चार प्रविधि सम्बन्धी, अप्सन ग विविध जीवन उपयोगी व्यावसायिक सिप सम्बन्धी र अप्सन घ माथिका सबै। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। र यस प्रश्नको सही उत्तरतर्फ जाउँ। अप्सन घ माथिका सबै चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ। त्यस्तै अब हामी 23औं प्रश्नमा जाउँ। पाठ्यक्रममा आधारित शिक्षण सिकाइले विद्यार्थीको समग्र पक्षको विकासमा सहयोग पुर्याउँछ, तर पनि पाठ्यक्रममा आधारित शिक्षणमा हुने आलोचना तलको मध्ये कुन हो? प्रश्न पुनः एकपटक। पाठ्यक्रममा आधारित शिक्षण सिकाइले विद्यार्थीको समग्र पक्षको विकासमा सहयोग पुर्याउँछ, तर पनि यसमा अथवा पाठ्यक्रममा आधारित शिक्षणमा विभिन्न आलोचनाहरू हुने गरेका छन् र ती हुने आलोचना मध्ये तलको मध्ये कुन चाहिँ आलोचना हो भनेर सोधिएको छ। अप्सनहरू रहेका छन्। अप्सन क विद्यार्थीको ज्ञान र क्षमतालाई सीमित गर्दछ, अप्सन ख विद्यार्थीको ज्ञान र क्षमतालाई फ्राकिलो बनाउँछ, अप्सन ग विद्यार्थीको ज्ञान र शिक्षकको शिक्षणलाई मिलाउँछ र अप्सन घ माथिका सबै। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ। अर्थात् पाठ्यक्रममा आधारित शिक्षणमा हुने आलोचना चाहिँ यो अप्सन क विद्यार्थीको ज्ञान र क्षमतालाई सीमित गर्दछ भन्ने चाहिँ यो आलोचना हो। त्यस्तै अब हामी 24औं प्रश्नमा जाउँ। पाठ्यक्रम र पाठ्यपुस्तक बीचको अन्तर सम्बन्धलाई तलका मध्ये कुन वाक्यले प्रष्ट पार्दछ? अप्सनहरू। अप्सन क पाठ्यक्रम बिना पाठ्यपुस्तक तयार हुन्छ, अप्सन ख पाठ्यपुस्तकका विषय सूचीलाई पाठ्यक्रममा समेटिन्छ, अप्सन ग पाठ्यक्रम र पाठ्यपुस्तक सँगसँगै तयार हुन्छ र अप्सन घ पाठ्यक्रमका विषय सूचीको विस्तृत रूप पाठ्यपुस्तक हो। र यहाँहरूले चाहिँ सकेसम्म चाहिँ यो एन्सरहरू चुज गर्दा चाहिँ होइन भन्नेबाट यहाँहरू चुज गर्नु होला।
जुन एन्सर यहाँहरू कन्फर्म हुनुलाई यो होइन होइन भन्नेबाट एन्सर चुज गर्न जानुभयो भने यहाँहरूलाई सजिलो हुन्छ। हो कि भन्नेबाट जानुभयो भने सबै हो जस्तो लाग्छ र होइन भन्नेबाट जानुभयो भने जुन गलत थियो त्यसलाई चाहिँ पहिला नै यहाँहरूले होइन भनेर आउट गर्नु होला अनि बाँकी जतिवटा बच्छ एउटा दुईवटा अप्सन त्यसलाई चाहिँ त्योबाट चाहिँ जुन सही एन्सर हुन्छ त्यो चाहिँ यहाँहरूले चुज गर्नु होला। र यति भन्दा यहाँहरूले यस प्रश्नको एन्सर पक्कै पनि चुज गरिसक्नुभयो होला। पाठ्यपुस्तक र पाठ्यक्रम बिचको अन्तर सम्बन्धलाई तलको कुन वाक्यले प्रश्न पार्दछ भनिएको छ, जसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। अप्सन घ चाहिँ यसको सही उत्तर रहेको छ। त्यस्तै अब हामी 25औं प्रश्नमा जाउँ। स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064 बमोजिम मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा कुन कुन निकायको सहयोग र समन्वय गर्न सकिने व्यवस्था रहेको छ, जसमा अप्सनहरू रहेका छन्। अप्सन क पाठ्यक्रम विकास केन्द्र र जिल्ला शिक्षा समिति, अप्सन ख विद्यालय स्रोत केन्द्र जिल्ला पाठ्यक्रम समन्वय समिति, अप्सन ग शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालय र अप्सन घ पाठ्यक्रम विकास केन्द्र विद्यालय निरीक्षक र स्रोत केन्द्र। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन ख रहेको छ है। जुन विद्यालय स्रोत केन्द्र र जिल्ला पाठ्यक्रम समन्वय समिति मिलेर चाहिँ यो मातृभाषाको पाठ्यक्रम निर्माण गर्नमा चाहिँ सहयोग पुर्याउने गर्दछन्। आजलाई हामी यति 25वटा प्रश्नहरू छलफल गरौँ। बाँकी अन्य प्रश्नहरू चाहिँ हामी भोलिको क्लासमा यसको भाग 2 लिएर पक्कै पनि उपस्थित हुनेछौँ। र यहाँहरूलाई सुरुमा मैले भन्न बिर्सेँ र यस खण्डबाट अर्थात् यस एकाइबाट पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट चाहिँ यहाँहरूलाई 5वटा प्रश्न सोध्ने गर्छ। त्यस कारणले चाहिँ यसलाई अलि बढी महत्त्वपूर्णका साथ यहाँहरूले अध्ययन गर्नुहोला। बाँकी यहाँहरूलाई आजको क्लास जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिन नभुल्नुहोला। र हामीले विभिन्न किसिमका नमुना प्रश्न उत्तर सेट परीक्षा केन्द्रितमा रहेर विभिन्न सेटहरू हामीले प्रस्तुत गरेका छौँ। ती सेटहरू पनि यहाँहरूले पक्कै पनि हेर्नुहोला। यति भन्दै बाँकी क्लास लिएर हामी फेरि भोलिको दिनमा पक्कै पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।